नमस्ते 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 सबैमा म सनी चौरसिया तपाईहरुको बीच फिजिक्स लिएर आएको छु। आज हामीले इलेक्ट्रिक पोटेन्शियल र क्यापेसिटरको अर्को टपिक पढ्न गइरहेका छौं। यो हिजोको पढेको कुराहरु हो। पोटेन्शियल डिक्रिज हुन्छ प्लसबाट माइनस जाँदाखेरि अनि माइनसदेखि प्लसबाट जति टाढा हामी जान्छौं पोटेन्शियल डिक्रिज हुन्छ र माइनसबाट जति टाढा जान्छौं पोटेन्शियल इन्क्रिज हुन्छ। हिजो हामीले लास्ट क्लासमा पढेको थियो यो। आज हाम्रो टपिक्स टु बी कभर्डमा आज हामीले टपिक्स टु बी कभर्डमा आज हामीले पोटेन्शियल डिफरेन्स भनेको के हो त्यो पढ्छौं। पोटेन्शियल डिफरेन्स दोस्रो हामी क्वेशन प्र्याक्टिस गर्छौं बेस्ड अन पोटेन्शियल डिफरेन्स। अनि तेस्रो रिलेसन बिट्विन इलेक्ट्रिक फील्ड एंड इलेक्ट्रिक पोटेन्शियल। यी तीनटा कुरा आज हामीले कभर गर्नेछौं, जसमध्ये यो मोस्ट इम्पोर्टेन्ट हो इन्ट्रान्स पर्पस का लागि, सीई को लागि मोस्ट इम्पोर्टेन्ट टपिक हो। ल आजको टपिक स्टार्ट गरौं ढिला नगरिकन। पोटेंशियल डिफरेंस। पोटेंशियल डिफरेंस हामीले हिजो अस्ति के गरे थियो, एउटा सोर्स चार्ज लिएको थियो। सोर्स चार्ज अनि यो यसको इन्फिनिटिभ लाइन हो। यो यसको माना इन्फिनिटिभ लाइन हो। यहाँ टेस्ट चार्ज जुन हाले थियो क्यू नट टेस्ट चार्ज, जुन टेस्ट चार्ज हामीले हालेको थियो यसलाई लिएर यो पोइन्टमा आयो। माने योसँग r1 डिस्टेन्समा छ। r1 डिस्टेन्समा छ भने हामी पोटेन्शियल कसरी लेख्थ्यौ? पोटेन्शियललाई v ले डिनोट गरिन्छ। माना v1 यसलाई मानिहाल किनभने 1 कसरी के क्यू ठुलो क्यू, यो क्यू हो। सोर्स चार्ज जहिले पनि क्यापिटल क्यू के क्यू बाई r1 के क्यू बाई r1 यो पोटेन्शियल लेख्ने फर्मुला हिजो हामीले पढेको थियो। अर्को माने यही चार्जलाई यहाँ नलाइकन म यहाँ लाइदिन्छु। यो माना r2 डिस्टेन्समा छ। r2 डिस्टेन्समा छ सोर्स चार्ज भन्दा भने यसको पोटेन्शियल यो चार्जमा कति हामी लेख्छौं v2 = kq बाई r2। दुईटा पोटेन्शियल पायो, दुवैले सबट्र्याक्ट गर्दिने। पोटेन्शियल डिफरेन्स, पोटेन्शियलको डिफरेन्सलाई नै पोटेन्शियल डिफरेन्स भनिन्छ। पोटेन्शियल डिफरेन्सलाई डेल्टा v ले डिनोट गरिन्छ। फाइनल माइनस इनिशियल vf माइनस vi हाम्रो यो फर्मुला निक्लेर आयो। पोटेन्शियल डिफरेन्स भनेको फाइनल माइनस इनिशियल। अब म तपाईसँग एउटा कुरा सोध्छु, कुन पोटेन्शियल ठुलो हो? यो ठुलो छ कि यो ठुलो छ? तपाईहरुको आन्सर होला दाइ यो ठुलो छ, किनभने डिस्टेन्स कम छ भने बढी पोटेन्शियल लाग्छ। यसको डिस्टेन्स बढी छ कम पोटेन्शियल लाग्छ भन्ने म के भन्न सक्छु? माने यो लाइन जोइनिङ होला, यो पोटेन्शियल ठुलो छ यो भन्दा। यो v1 पोटेन्शियल v2 पोटेन्शियल ग्रेटर छ, v1 इज ग्रेटर देन v2। अब यसमा के हामीसँग प्रश्न सोधिन्छ नि, एउटा मैले पोजिटिभ चार्जलाई यहाँ आएर हाल्दिए, पोजिटिभ चार्जलाई मैले यहाँ लाएर हाल्दियो त के यो यही बस्छ कि यो
अगाडि चाहिँ पछाडि जान्छ। तपाईहरुको आन्सर पक्कै के होला थाहा छ? दाइ यो प्लस छ, प्लस प्लसले रिपेल गर्छ भने यो पक्कै उतातिर जान्छ, यो पोजिटिभ चार्ज उतातिर जान्छ। तपाईहरुको जवाब एकदमै करेक्ट जवाब हो, यो उता जान्छ। तर हामी कति फोर्सको टर्ममा, एट्र्याक्सन रिपल्सनको टर्ममा, अब कति त्यहीको टर्ममा हामी एन्सर दिने। अब के स्ट्यान्डर्ड तरिका भयो, जहिले पनि नि यहाँबाट यहाँ यो चार्ज जान्छ, पोइन्टको कुरा हो। पोजिटिभ चार्ज जहिले पनि यहाँबाट यहाँ जान्छ। किन? किनभने नि यो V1 हाई पोटेन्शियल टु लो पोटेन्शियल, नोटको पोइन्ट लेखिहाल्नु। पोजिटिभ चार्ज जहिले पनि हाई पोटेन्शियलबाट लो पोटेन्शियलमा जान्छ, पोजिटिभ चार्ज जहिले पनि हाई पोटेन्शियलदेखि लो पोटेन्शियलमा जान्छ, अनि नेगेटिभ चार्ज लो पोटेन्शियलदेखि हाई पोटेन्शियलमा जान्छ। हामीले ब्याट्री हेलेको हो र ब्याट्री यो ठुलो यो प्लस हो, यो माइनस, हामीले हेराउँदैन, यताबाट करेन्ट जान्छ। करेन्टलाई नि पोजिटिभ चार्ज एज्युम गरिन्छ, करेन्टलाई होइन, तर त्यो पोजिटिभ, तर के एज्युम गरिन्छ पोजिटिभ, किनभने हाई पोटेन्शियलमा छ, यो लो पोटेन्शियलमा छ, पोजिटिभबाट नेगेटिभमा जान्छ, पोजिटिभबाट अनि नेगेटिभ चार्ज जहिले पनि नेगेटिभबाट पोजिटिभमा जान्छ, नेगेटिभबाट पोजिटिभमा जान्छ। यो हामी अर्को च्याप्टरमा यसको कुरा गर्छौं, यति तपाई बुझिहाल्नु मात्र। मैले लाएर यो पोजिटिभ चार्जले यहाँ छार्यो भने यहाँदेखि यहाँ जान्छ। किन? यो हाई पोटेन्शियलमा छ र लो पोटेन्शियलमा छ, यसले तपाईँ जवाब दिनु। म यहाँ लेखिदिन्छु, पोजिटिभ चार्ज moves from high potential to lower potential, यो पोजिटिभ चार्ज भयो। अनि नेगेटिभ चार्ज माने यहाँ मैले माइनस हालिदिन्थ्यो भने यो माइनसलाई त्यसले एट्र्याक्ट गरिहाल्थ्यो, तर एट्र्याक्सन र रिपल्सनको केसमा एन्सर दिनु छैन। किन यता हुन्छ? किनभने नेगेटिभ चार्ज जहिले पनि लो पोटेन्शियलबाट हाई पोटेन्शियलमा जान्छ। लेखिहालौं, नेगेटिभ चार्ज moves from lower potential to higher potential। यो नोटको कुरा हो, यसलाई लेखिहालौं। बुझ्नु भयो? अब तपाईँ भन्नुहुन्छ दाइ कसलाई इनिशियल मान्ने र कसलाई फाइनल मान्ने, यो क्वेसनको प्याटर्नमा डिपेन्ड गर्छ। जस्तै यो इलेक्ट्रोन मैले पोजिटिभ यहाँ हाले, यहाँबाट यो यता जान्छ हाईबाट लोमा, त यो भयो फाइनल, यो भयो इनिशियल, V2 माइनस V1। इलेक्ट्रोन हाल्थ्यो र इलेक्ट्रोन यताबाट यता जान्थ्यो भने यहाँबाट यहाँ, यो फाइनल, यो इनिशियल, V1 माइनस V2। त यो क्वेसनको प्याटर्नमा डिपेन्ड गर्छ, हामीले त्यो बुझ्ने कुरा हो। यति त बुझ्नुभयो। V1 बाट V2 मा किन यो प्लस चार्ज उता गयो? किनभने हाई पोटेन्शियलबाट लो पोटेन्शियलमा पोजिटिभ चार्ज मुभ गर्छ। अनि माइनस V2 बाट V1 मा किन आयो? किनभने नेगेटिभ चार्ज लो पोटेन्शियलदेखि हाई पोटेन्शियलमा मुभ गर्छ। यति बुझ्नुभयो? ल, यति बुझ्नु। अब हामी एउटा सानो प्रश्न गरौँ। आई रिपिट, करेन्टलाई पोजिटिभ हामी मान्छौं, तर पोजिटिभ त्यो होइन। करेन्टलाई पोजिटिभ मान्ने र चार्जलाई नेगेटिभ मान्ने एज्युम गरिन्छ। यसको डेफिनेसन हाम्रोमा सोध्दैन, यसको एसआई युनिट के हुन्छ? यसको एसआई युनिट पनि भोल्टैमा हुन्छ। एसआई युनिट भोल्ट। तपाईँ बताउनु 5 मिटर माइनस 3 मिटर कति हुन्छ? 2 मिटर नै न हुन्छ के 2 सेन्टिमिटरमा गइहाल्छ। पोटेन्शियलको युनिट अफ भोल्ट, त दुवैको डिफरेन्स गरिन्छ भने त्यो भोल्टैमा नै आउँछ, त्यो एसआई युनिटको भोल्टैमा हुन्छ। र यसलाई अर्को भाषामा पोटेन्शियल डिफरेन्सले अर्को भाषामा भोल्टेज पनि भनिन्छ। पोटेन्शियल डिफरेन्सलाई अर्को भाषामा भोल्टेज पनि भनिन्छ, नझुकिनु होला। एउटा क्वेशन गरौँ। A 10 microcoulomb charge is placed at the origin
in xy coordinates find the potential difference between the points a comma 0 and 0 comma a. यो हाम्रो क्वेशन कमन इन्ट्रान्स एक्जाममा सोधिएको क्वेशन हो। यो प्रश्न हो फिजिक्समा नि कुनै पनि क्वेशन बनाउँदाखेरि नि सकभर तपाईहरु डायग्राम प्रयोग गर्नु होला कि डायग्राम बनिहालोस्। ल यसमा हामीले के भनेछ एउटा 10 माइक्रो कुलमको चार्ज हो त्यसलाई xy कोर्डिनेटमा प्लेन ल xy कोर्डिनेट पहिला बनाऊ। यो हाम्रो x र y यता ओरिजिन हुन्छ। ल 10 माइक्रो कुलमको चार्ज कहाँ ओरिजिनमा हालेको छ 10 माइक्रो कुलमको चार्ज ओरिजिनमा हालेको छ। पोटेन्शियल डिफरेन्स निकाल्नु छ कुन पोइन्ट्समा a, 0 र 0, a। कुनै पनि यस्तो दिएको हुन्छ यस्तोमा a र b यो के हुन्छ x र यो के हुन्छ y। x र y y 0 छ भने पक्कै x एक्सिसमा लाई गर्छ यो यता कहीं a, 0 हुन्छ। y 0 छ भने पक्कै यता लाई गर्छ 0, a भने यो लेन्थ कति हुन्छ यो a हुँदैन यो पनि a हुन्छ कि हुँदैन यति पहिला हेर्नु त यति बुझ्नु भएको। यो कोर्डिनेट्स यो म्याथको कुरा हो। म म्याथ सिकाइरहेछु अब तपाईहरुलाई। यो a कसरी आयो किनभने यहाँबाट a, 0 डिस्टेन्समा छ। तपाई डिस्टेन्स फर्मुला लगाएर हेरिहाल्नु न √x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर त्यसले पनि तपाई बुझिहाल्नुहुन्छ। अब हामीसँग के प्रश्न आयो कि पोटेन्शियल डिफरेन्स यो चार्जको यो र यसको बीच निकाल भने यसको द्वारा यो सोर्स चार्ज यो टेस्ट चार्ज बुझ्यो एउटा पोइन्टमा छ पोटेन्शियल निकाल यसलाई v1 मान अनि यसलाई v2 मान। v1 भन त पोटेन्शियल डिफरेन्स को फर्मुला के हामीले थाहा छ पोटेन्शियल को फर्मुला हुन्छ kq/r भने v1 कसरी निकाल्ने k q भनेको यो q/r भन्नुले के भनेको 9 × 10⁻9 q भन्नाले कति छ 10 माइक्रोलाई कुलममा गर्दिने 10⁻⁻6 r भनेको डिस्टेन्स a v1 सक्यो। अब v2 मा पनि सेम फर्मुला 9 × 10⁻9 यही चार्ज हो 10 × 10⁻6/a यो थाहा छ 10⁻6 ले किन मल्टिप्लाई गरेको 1 माइक्रो कुलममा नि 10⁻6 कुलम हुन्छ त्यसैले मैले मल्टिप्लाई गरेको। दुईटा पोटेन्शियल थाहा भयो। अब पोटेन्शियल डिफरेन्स निकाल्नु पोटेन्शियल डिफरेन्स इज इक्वल टु v2 - v1 यसमा कुनैले माइनस गर्न हुन्छ किनभने यसमा कुनै कन्डिसन तोकेको छैन इलेक्ट्रोनलाई यहाँ हाल्यो कि प्रोटोन पोजिटिभ चार्जले यहाँ हाल्यो कि नेगेटिभ चार्ज यहाँबाट यहाँ मुभ गर्यो केही बने छैन सीधा पोटेन्शियल डिफरेन्स निकाल्न भनेछ सीधा हामी सब्ट्र्याक्ट गर्दिन्छौं भने 9 × 10⁻9 × 10 × 10⁻6/a 9 × 10⁻9 × 10 × 10⁻6/a यो दुवै कटेर कति आयो 0 भोल्ट्स। यो हाम्रो पोटेन्शियल डिफरेन्स भयो। बुझ्नु भयो कसरी गरेको फर्मुला पोटेन्शियल को हुन्छ kq/r डिफरेन्स भनेको दुईटा डिफरेन्स जहिले पनि दुईटाको बीचमा नै निकालिन्छ डिफरेन्स जहिले पनि दुईटा क्वान्टिटीको बीचमा निकालिन्छ र डिफरेन्सको लागि मस्ट बी टु क्वान्टिटी हामीले चाहियो त्यही दुईटा पोटेन्शियल निकाल्दिएको र दुवैले माइनस गरिदिएको। हेर्नुहोस् ल अब हामी अर्को टपिक पढौं।
इलेक्ट्रोस्टैटिक पोटेंशियल ड्यू टू मल्टीपल चार्जेस। चार्जेस मल्टीपल चार्जेस भनेको कुन चार्जको कुरा भइरहेछ? सोर्स चार्जको कुरा हुन्छ। कुन चार्जको कुरा हुन्छ? सोर्स चार्जको। यसको मतलब के हो? एउटा कुनै पोइन्टमा नि धेरै चार्ज भयो भने इलेक्ट्रो पोटेन्शियल कसरी निकालिन्छ? जस्तै माने एउटा पोइन्ट छ पी, पी एउटा पोइन्ट छ, हामीसँग चार्ज दिएछ Q1 Q2 Q3 Q4 Q5 हामीसँग यति चार्ज दिएको छ। हामीले यो पोइन्टमा हामीले निकाल्नु छ V net एट P, पोटेन्शियल एट P कति हुन्छ? हामीले थाहा छ यसको र यसको बीचको दूरी मानम R1, यसको र यसको बीचको दूरी मानम R2, यसको र यसको बीचको दूरी R3, यसको र यसको R4, यसको र यसको R5। बुझ्नुभयो? डिस्टेन्स मानिहाल्यो हामी। अब सबैले इन्डिभिजुअली यसको V इक्वल टु V1 माइनस KQ बाई R, के जस्ताको त्यस्तै Q1 बाई R1, यसलाई R5 यसलाई R, यो 2 हो नि, 2 R3 R4 R5 भयो। अब यसको बेग्लै निकाल्नु होला, यो सबैको बेग्लै निकाल्नु होला, सबैले जोड दिनु होला। साइन जरुर लिने, साइन लिनु पर्छ। माने यो माइनस हुन्थ्यो भने यसो थाहा छ के V इक्वल टु KQ बाई R, त भने के माइनस Q बाई R साइनले गर्ने, किनभने यो स्केलर क्वान्टिटी हो। पोटेन्शियल डिफरेन्स एउटा स्केलर क्वान्टिटी हो। स्केलर क्वान्टिटीमा साइन कम्पलसरी छ, किनभने त्यसले म्याग्निट्युडले बताउँछ। साइनले गर्दा फ्लक्चुएट हुन त, साइनले गर्दा म्याग्निट्युड फ्लक्चुएट हुन्छ, त्यसैले हामीले साइनले बताउनु। माने यहाँ माइनस Q4 हुन्थ्यो भने के यो माइनस भइहाल्थ्यो, यो प्लस V4 यो हामी लिएको माइनस भइहाल्थ्यो। सिम्पली सबै इन्डिभिजुअली पोटेन्शियल निकाल्नु र सबलाई जुन जुन साइन वाइज छ त्यो साइन वाइज गरिदिनु। जस्तै यो प्लस आएछ, यो प्लस यो प्लस यो प्लस, यहाँ माइनस Q4 छ भने यो माइनस हुन्छ, सबैले जोड र त्यसलाई माइनस गरिदिने। बुझ्नुभयो? ल लेखम यसलाई, सबै प्लस यो माइनस एउटा, यसको हुन्छ के Q1 बाई R1 प्लस के Q2 बाई R2 प्लस के Q3 बाई R3, यसलाई माइनस लिएको Q4 त माइनस यो प्लस को जस्ताको त्यस्तै के Q4 विथ अ नेगेटिभ साइन बाई R4 प्लस के Q5 बाई R5, के Q1 बाई R1 के Q2 बाई R2 प्लस के Q3 बाई R3 माइनस के Q4 बाई R4 प्लस के Q5 बाई R5। यो सबै केमा हुन्छ? भोल्ट्समा। यो भयो इलेक्ट्रोस्टैटिक पोटेंशियल ड्यू टू मल्टीपल चार्जेस। अब हामी अर्को, अब हामी केही म इम्पोर्टेन्ट कन्सेप्ट लेखाउन गइरहेको छु। इम्पोर्टेन्ट कन्सेप्ट, त्यसलाई ध्यान दिनु होला। भाइ बहिनीहरू जहिले पनि दुईटा सिमिलर चार्ज आउँछ नि, दुईटा सिमिलर, कि त दुवै पोजिटिभ छ कि त दुवै नेगेटिभ छ भने नि, एउटा कुनै पोइन्टमा हामीले पोटेन्शियल नेट निकाल्छौँ भने नि सिमिलर चार्जेसले नि त्यहाँ पोटेन्शियललाई इन्क्रिज गर्दो रहेछ, अनि दुईटा अपोजिट चार्जले नि त्यहाँ पोटेन्शियललाई डिक्रिज गर्दो रहेछ। यदि दुवै अपोजिट चार्ज सेम म्याग्निट्युडको भयो भने पोटेन्शियल त्यहाँ जिरो भइहाल्छ। कसरी बताउँछु, पहिला नोटमा हामी लेखौँ। नोटमा पहिलो नोट, यसले के भन्छ? टु सिमिलर चार्जेस increases potential at a point, अनि अर्कोमा टु अपोजिट
charges decreases potential at a point. यो यति डिक्रिज यदि यो दुईटा अपोजिट चार्ज सेम मैग्निट्यूड को भयो भने एउटा माना +5 छ एउटा -5 छ सेम मैग्निट्यूड को छ भने कुनै पोइन्टमा हेर्छु भने त्यहाँ पोटेन्शियल 0 आउँछ ल एउटा क्वेशनको माध्यमले हामी बुझ्यौ। यो नोट त बुझ्नु भयो। दुईटा सिमिलर चार्ज छ भने तिनीहरुले एउटा पोइन्टमा पोटेन्शियललाई बढाइदिन्छ, दुईटा अपोजिट चार्ज छ भने एउटा पोइन्टमा पोटेन्शियललाई घटाउने काम गर्छ। ल क्वेशनको माध्यमले बुझौं हामी क्वेशनको माध्यमले बुझौं। Find the electric potential at a midway of two equal and opposite charges separated by r meter। भन्नुको क्वेशनलाई पढम पार्ट वाइज, फिजिक्समा जहिले पनि क्वेशनलाई पार्ट वाइज पढ्ने। यसलाई सल्युसन हामीलाई इलेक्ट्रिक पोटेन्शियल निकाल्नु छ। मिडवे भनेको के मिडल पोइन्ट बीचको पोइन्टमा अफ टू इक्वल एन्ड अपोजिट चार्ज सेपरेटेड बाइ आर मिटर। दुईटा इक्वल चार्ज छ माने यो माइनस क्यू छ भने यो प्लस क्यू छ, दुवै आर मिटरको डिस्टेन्समा सेपरेटेड छ माने यो यसको लाइन जोइनिङ भयो। मिडवे भनेको के मिडल पोइन्ट, यसको मिडल पोइन्ट यो मान भने यो डिस्टेन्स कति भइहाल्छ यो r/2 भइहाल्छ, यो पनि कति भइहाल्छ r/2। बुझ्नु भयो। अब यो चार्ज द्वारा लगाइएको यहाँ पोटेन्शियल फाइन्ड गर कति हुन्छ माने यसलाई v1 मानिहाल। यसलाई v1 इज इक्वल टु kq/r फर्मुला हो के जस्ताको त्यस्तै q माइनस q साइन जरुर लिने, साइन को धेरै r भनेको r/2 भन्नाले माइनस kq/r/2। यसलाई v2 माना, यो द्वारा लगाइएको यहाँ पोटेन्शियल यो पोइन्टमा v2 भन्नुको मतलब kq/r त्यही फर्मुला हुन्छ k जस्ताको त्यस्तै q भनेको प्लस q/r/2 v2। अब हामीलाई नेट पोटेन्शियल निकाल्नु छ v नेट, त दुवैले एड गर्दिने v1 प्लस v2। हामीले भर्खर पढेको इलेक्ट्रोस्टैटिक पोटेन्शियल ड्यू टु मल्टिपल चार्जेस एट अ पोइन्टमा माइनस kq/r/2 प्लस kq/r/2 दुवै कटेर कति 0 के यो दुवै अपोजिट सिमिलर र अपोजिट चार्ज छ। एउटा पोइन्टमा के पोटेन्शियललाई डिक्रिज गइराछ। यदि दुवै सेम मैग्निट्यूड को भयो र मिडल पोइन्टमा दुवैको बीचको डिस्टेन्स सेम छ भने उनीहरु पोटेन्शियल डिक्रिज गरेर कहाँसम्म ल्याइदिन्छ 0 मा ल्याइदिन्छ। यदि दुईटा सिमिलर चार्ज छ भने उनीहरु पोटेन्शियललाई इन्क्रिज गर्दिन्छ। यो बुझ्नु भयो। ल अब सिमिलर चार्ज को हामी गरौं। सेम क्वेशन केही फरक छैन। यो टू इक्वल छ यसलाई गर्दौ टू सिमिलर चार्जेस भन्नुको अर्थ एउटा हामी क्यू लिन्छु भने अर्को पनि क्यू नै लिनु पर्छ, कि त दुवै पोजिटिभ लिने कि त दुवै नेगेटिभ। सिमिलर भनेको छ त हामी पोजिटिभ नै लिएर गरौँ, जहिले पनि पोजिटिभ कुरालाई लिएर अगाडि बढ्नु पर्छ। दुवैको बीचको डिस्टेन्स r मिटर छ, मिडवेमा पोटेन्शियल भनिरहेछ। यो दुवै लाइनलाई जोइन गर्दिने माने यसको मिडल पोइन्ट यहाँ छ, यो कति भइहाल्छ r/2, यो पनि कति भइहाल्छ r/2। बुझ्नु भएको। यो पोटेन्शियल निकाल्नु त v1 kq/r फर्मुला हो के जस्ताको त्यस्तै q भन्न r भनेको r/2 v1। यो v2 निकाला त फर्मुला के यो kq/r के जस्ताको त्यस्तै q r भनेको r/2 यो v2 भयो र v नेट अफ द सिस्टम कति हुन्छ v1 प्लस v2 kq/r/2
प्लस के क्यू बाई आर बाई टू सही भएर कति भइहाल्छ 4 के क्यू बाई आर इन भोल्ट्स युनिट लेख्न नबिर्सिनु। अब हेर्नु त दुईटा सिमिलर चार्ज छ उनीहरुले पोटेन्शियल के इनकी पहिला यो थियो के क्यू बाई आर बाई टू अब कति भयो एट अ पोइन्ट में 4 के क्यू बाई आर दुईटा सिमिलर चार्ज जहिले पनि एउटा पोइन्ट में पोटेन्शियल इंक्रीज गर्छ दुईटा अपोजिट चार्ज ले एउटा पोइन्ट में पोटेन्शियल डिक्रीज गर्छ यदि त्यो अपोजिट चार्ज सेम मैग्निट्युड को भएर मिडल पोइन्ट में मिलिरहेछ भने त्यहाँ जीरो भइहाल्छ। ल एउटा नम्बर हालेर एउटा क्वेशन प्र्याक्टिस गरौँ। हामीले क्वेशन के भन्छ 2 point charges of 5 into 10 to the power minus 6 coulomb and minus 3 into 10 to the power minus 6 coulomb separated by 16 centimeter. At what points will the net electric potential is zero? हामीसँग यो प्रश्न रहेछ दुईटा पोइन्ट चार्ज दिएको छ कति एउटा 5 into 10 to the power minus 6 र एउटा minus 3 into 10 to the power minus 6 अपोजिट चार्ज छ कि छैन प्लस र माइनस पक्कै यिनीहरुले चार्जले घटाउने छ त्यही भइरहेछ नेट पोटेन्शियल जीरो यदि दुवै सिमिलर चार्ज हुन्थ्यो भने कहिले पनि जीरो हुन्थेन अपोजिट चार्ज को केसमा मात्र जीरो हुन्छ सेपरेटेड बाइ 60 मिटर डिस्टेन्स। क्वेशन को यति पार्ट अहिले गरौँ डायग्राम बनाउने दुईटा चार्ज दिएको छ एउटा 5 into 10 to the power minus 6 कुलम यसलाई q1 लेट गरिहाल एउटा अर्को q2 कति छ minus 3 into 10 to the power minus 6 कुलम यो दुवैको बीचको डिस्टेन्स कति छ 16 सेन्टिमिटर। अब हामीसँग के प्रश्न आयो एट व्हाट पोइन्ट्स नो पोइन्ट पोइन्ट्स पोइन्ट्स भन्नुको मतलब एउटा पनि हुन सक्छ एउटा भन्दा बढी पनि हुन सक्छ विल द नेट इलेक्ट्रिक पोटेन्शियल इज जीरो। सिम्पल कुरा यो लाइन को जोइनिङ मा यो लाइन चाहिँ कहाँसम्म इन्फिनिटिभ सम्म जान्छ यो लाइन किनभने सेन्ट्रल फोर्स हुन्छ हामीले पहिलो च्याप्टरमा पढेको थियो जहिले पनि सेन्टरबाट मेजर गर्नु र कुनै पनि डिस्टेन्स सेन्टरबाटै मेजर गरिन्छ फिजिक्समा यो कुरा याद राख्नु होला। यो पोइन्टमा नि यो लाइन जोइनिङमा कतिवटा पोइन्ट्स हुन सक्छ कि त्यहाँ नेट इलेक्ट्रिक पोटेन्शियल जीरो छ एउटा म जुगाड दिन्छु जहिले पनि यो कुन ठुलो छ दुवैमा यो ठुलो हो कि यो ठुलो हो पक्कै यसको म्याग्निट्युड ठुलो छ त यसले त आफूभन्दा अलिक टाढासम्म इलेक्ट्रिक फिल्ड बनाउन सक्छ नि यसको त म्याग्निट्युड कम छ यसले आफूभन्दा अलिक कम नजिकसम्म बनाउन सक्छ भने पक्कै यसकै आसपास तिर इलेक्ट्रिक पोटेन्शियल जीरो हुन्छ। मान यसले यहाँसम्म बनायो 5 त यसले के यति डिस्टेन्ससम्म बनाउन सक्छ 5 यसको त म्याग्निट्युड कम छ यसले त आफूभन्दा अलिकति नै नजिक बनाउन सक्छ त त्यसैले हामी यो पोइन्टमा कतै मान यो पोइन्टमा हामी हेर्छौं नेट इलेक्ट्रिक पोटेन्शियल जीरो एउटा यो पोइन्ट्समा अनि एउटा यो किनभने यसको म्याग्निट्युड यता नहेर्दिने फेरि यता गडबड भइहाल्छ यसले त यहाँ बनाइरहेको छ तर के यसले त्यति बनाउन सक्छ यहाँ बनाउन सक्दैन किनभने यसको म्याग्निट्युड कम छ यो भन्दा यसको म्याग्निट्युड बढी छ त मान यो x सेन्टिमिटर छ त यो कति भइहाल्छ 16 माइनस x बुझ्नु भाइ यतै किन एज्युम गरेको पोइन्ट यता किन गरेन किनभने यसले त यहाँसम्म बनाइदिन्छ नि अगर मैले यहाँ एज्युम गर्छु त पनि यो त यहाँ बनाइदिन्छ तर के यसले त्यति बनाउन सक्छ कि दुवै कटिहाल्छ आफैमा एन्सर चाहिँ बनाउन सक्दैन त पक्कै यहाँ यो लजिकल क्वेसन हो यो थ्योरी पढेर रटेर मात्र हुँदैन यो लजिकल क्वेसन हो
यहाँ त हामी एट पोइन्ट यसलाई पी मानौं केस 1 यहाँ हेर त यसलाई v1 मान यसलाई v2 मान v1 निकाल्दा त कति हुन्छ के क्यू बाई आर भन्नुको मतलब के अहिले के को भ्यालु नहाल्नु क्यू भनेको इन्टु 5 इन्टु 10 टु दी पावर माइनस 6 अनि आर 16 माइनस एक्स यो सेन्टिमिटरमा छ अहिले यस्तै छाडम एसआई युनिटमा नलगाम v2 निकाल त सेम फर्मुला जान्छ के इन्टु विथ अ नेगेटिभ साइन केयर गर्नु बाई एक्स सेन्टिमिटरमा छ हामीले पोइन्टमा पोटेन्शियल एनर्जी 0 छ भने v नेट कति हुन्छ हाम्रो v नेट 0 छ भने v1 प्लस v2 इज इक्वल टु 0 अब यसलाई सल्भ गर के इन्टु 5 इन्टु 10 टु दी पावर माइनस 6 बाई 16 माइनस एक्स प्लस के इन्टु माइनस 3 इन्टु 10 टु दी पावर माइनस 6 बाई एक्स इज इक्वल टु 0 के इन्टु 5 इन्टु 10 टु दी पावर माइनस 6 बाई 16 माइनस एक्स यो उता गइहाल्छ माइनस साइन पोजिटिभ बनिहाल्छ के इन्टु 3 इन्टु 10 टु दी पावर माइनस 6 बाई एक्स अब हेर्ने के कटिरहेछ के कट्यो त्यसैले मैले भने के को भ्यालु आत्तिएर नहाल्नु होला 10 टु दी पावर माइनस 6 कट्यो 10 टु दी पावर माइनस 6 गरेर अब यसलाई सल्भ गर्ने 5 बाई 16 माइनस एक्स इज इक्वल टु 3 बाई एक्स 5x इज इक्वल टु 48 माइनस 3x यो 8x इज इक्वल टु 48 8 नै हुन्छ हो 8 6 जा 40 x इज इक्वल टु 6 सेन्टिमिटर आयो क्वेशनमा भनिदिन्छ यो चार्जबाट कति दूरीमा छ 6 सेन्टिमिटर यो चार्ज भन्दा दूरीमा छ र यो चार्ज भन्दा 16 माइनस x x को भ्यालु 6 हाल्ने 10 सेन्टिमिटर यो दूरीमा छ हामीसँग पोइन्ट सोच्दै छ त एउटा पोइन्टमा त हामीले निकाल्यो 6 सेन्टिमिटर q2 चार्ज भन्दा नेट इलेक्ट्रिक पोटेन्शियल 0 छ अनि 10 सेन्टिमिटर q1 चार्ज भन्दा यो q2 बाट डिस्टेन्स हो अनि q1 बाट डिस्टेन्स निकाल्दाखेरि 16 माइनस x 16 माइनस 6 इज इक्वल अनि q1 भन्दा 10 सेन्टिमिटर टाढा नेट इलेक्ट्रिक पोटेन्शियल 0 भइरहेको एउटा केस त हामीले गर्यो यसको त ठुलो म्याग्निट्युड छ यसले त आफू यताउता दुवै पोटेन्शियल लगाउन सक्छ हामीले त मात्र अगाडि हेर्यो यसको पनि अगाडि अब यतातिर हेरौँ यतातिर एउटा त्यसैले मैले केस 1 लेखेको यो क्वेशनलाई तपाईले दुई चोटी तीन चोटी हातले आफ्नो लेखेर प्र्याक्टिस गर्नु होला अनि मात्र हुन्छ ल अब यता पनि तपाईं हेर्ने पर्छ किनभने हामीसँग के सोध्दैछ पोइन्ट सोध्दैछ पोइन्ट्स माने यता यो पोइन्टमा यो ए पोइन्ट लियो हामी किनभने पी मानिदियो क्यू त छँदै छ एक्स मानिदिएछ यो चार्ज भन्दा यो वाई दूरीमा छ वाई सेन्टिमिटर भने यो चार्ज भन्दा कति दूरीमा हुन्छ 16 प्लस वाई फेरि त्यस्तै यसलाई v1 मान यसलाई v2 मान v1 निकाल त थाहा छ के q बाई r हुन्छ के जस्ताको त्यस्तै नहाल्ने अहिले भ्यालु 5 इन्टु 10 टु दी पावर माइनस 6 बाई r भनेको 16 प्लस वाई सेन्टिमिटरमै छ यसले यस्तै हाल्ने किनभने पछि गएर कट्नु नै छ v2 भनेको के q बाई r भन्नुको मतलब k इन्टु माइनस 3 इन्टु 10 टु दी पावर माइनस 6 बाई r भनेको y भन्नुको मतलब माइनस के इन्टु 3 इन्टु 10 टु दी पावर माइनस 6 बाई वाई अब v नेट हामीले क्वेशनमा के भनेछ पोटेन्शियल नेट पोटेन्शियल 0 छ भने v1 प्लस v2 इज इक्वल टु 0 बुझ्नुभयो k इन्टु 5 इन्टु 10 टु दी पावर माइनस 6 बाई 16 प्लस वाई प्लस माइनस माइनस मैथ हो भाई मैथ हो 0 यो उता गएर पोजिटिभ भइहाल्छ a इन्टु 5 इन्टु 10 टु द पावर 6 बाई 16 प्लस 1 a इन्टु 3 इन्टु 10 टु द पावर माइनस 6 बाई y यति त म्याथ पढ्नु भएको होला तपाईले आफ्नो बाल्यकालमा
के बाट के कट्यो 10 to the power 6 by 10 to the power 6 यो यता गयो भने हाफ y इज इक्वल टू 48 प्लस 3y यो यता आयो भने 2y इज इक्वल टू 48 2 ले 40 y इज इक्वल टू 24 सेन्टिमिटर भन्नुको अर्थ Q2 बाट 24 सेन्टिमिटर को दूरीमा नेट इलेक्ट्रिक पोटेन्शियल 0 भइरहेछ अनि Q1 बाट कतिमा 40 सेन्टिमिटर 24 अनि 16 40 किनभने 16 प्लस y र y बुझ्नु भयो ल हेर्नुहोस् त र हेर्नुहोस् र बुझ्नुहोस् अब हामीले आजको आफ्नो अन्तिम टपिक डिस्कस गर्न गइरहेको छौं आजको हाम्रो अन्तिम टपिक के रिलेसन बिट्विन इलेक्ट्रिक पोटेन्शियल केले डिनोट गरिन्छ V ले एन्ड इलेक्ट्रिक फिल्ड ले केले डिनोट गरिन्छ E ले हाम्रो यो टपिक हो रिलेसन बिट्विन इलेक्ट्रिक पोटेन्शियल अनि इलेक्ट्रिक फिल्डमा याद गर्नु त मैले फर्स्टै क्लासमा के हजुरहरुले बताएको थियो जति पनि वर्क डन बाइ कन्जर्भेटिभ फोर्स हुन्छ नि त्यो नेगेटिभ अफ चेन्ज अफ पोटेन्शियल एनर्जी को बराबर हुन्छ याद छ कि तपाईहरुले बिर्सिहाल्नु भएको जति पनि वर्क डन बाइ कन्जर्भेटिभ फोर्स हुन्छ त्यो नेगेटिभ चेन्ज अफ पोटेन्शियल यु भनेको पोटेन्शियल एनर्जी नेगेटिभ चेन्ज अफ पोटेन्शियल एनर्जी हुन्छ जति पनि वर्क डन बाइ कन्जर्भेटिभ फोर्स को हाम्रो एक्जाम्पलहरु के थियो इलेक्ट्रोस्टैटिक फोर्स ग्रेभिटेशनल फोर्स इलास्टिक फोर्स और स्प्रिङ फोर्स त हामीले के को कुरा गर्दै छौ इलेक्ट्रिक फिल्ड छ भने इलेक्ट्रोस्टैटिक फोर्स को कुरा गर्छु त हामीले वर्क डन बाइ इलेक्ट्रोस्टैटिक फोर्स भन्नुको मतलब नेगेटिभ अफ द पोटेन्शियल एनर्जी भयो स्मॉल चेंज को लागि फर स्मॉल चेंज dw elect भन्नेको मतलब du विथ अ नेगेटिभ साइन हामी तपाईलाई थाहा छ कुनै पनि कुरा हामी सानो कुरा निकाल्दिन्छौं र त्यसलाई इंटीग्रेट गर्दिन्छौं भने के त्यो एज अ होल भइहाल्छ भने यसैको एउटा स्मल चेन्ज को लागि हामीले dw d रिप्रेजेन्ट फर द स्मल चेन्ज बुझ्नु भयो ल अब यसलाई अलि मिलाइदिउँ भन्नुको मतलब यसलाई कसरी लेख्न मिल्छ यता du अनि माइनस उता फाल्दो माइनस dw वर्क डन बाइ इलेक्ट्रिक फोर्स बुझ्नु भयो अब इंटीग्रेटिंग अन बोथ साइड इंटीग्रेटिंग on both side du is equal to minus dw electric वर्क डन बाइ इलेक्ट्रिक फोर्स यो भन्नुको मतलब अब तपाईहरुलाई थाहा छ v भनेको के हुन्छ u बाइ q त स्मल चेन्ज को लागि du बाइ dq हामी du लाई के लेख्न सक्छौं dv बाइ q किनभने हामीले के एउटा इलेक्ट्रिक पोटेन्शियल र इलेक्ट्रिक फिल्ड को टर्ममा चाहियो त यसलाई du लाई के लेख्न सक्छु dv डट q वर्क डन को फर्मुला के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट वर्क डन को फर्मुला के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट सानो वर्क डन को फर्मुला के भनिहाल्छ फोर्स डट dr
बुझ्नु भएको? फोर्स अनि डट dr। अब हेर्नु त हाम्रो एउटा पोटेन्शियल आयो कि आएन? आयो, भी पोटेन्शियल। डीभी भनेको सानो पोटेन्शियल, यसलाई पछि हामी इन्टिग्रेट युज गरेर ठुलो भी बनाउँछु। भी एउटा आयो, आयो। अब के ई को कमी छ एउटा, त ल लेखौँ यही स्टेपलाई, dv डट क्यू इज इक्वल टू फोर्स भनेको के हो? क्यूई हैन। इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ? फोर्स बाई चार्ज। त फोर्स भनेको के हो? चार्ज इन्टु इलेक्ट्रिक फिल्ड क्यूई। त्यही क्यूई लेख, क्यू डट ई अनि डीआर। बुझ्नुभयो? यहाँ क्यू ले क्यू कटिहाल्छ, क्यू ले क्यू क्यान्सल भइहाल्छ भने बाँच्छ के हामीसँग? डीवी इज इक्वल टू इलेक्ट्रिक फिल्ड वेक्टर क्वान्टिटी अनि डीआर, सानो डिस्टेन्स पनि वेक्टर क्वान्टिटी हो, डिस्प्लेसमेन्ट इज अ वेक्टर क्वान्टिटी भयो। यो डीवी बनेर टोटल के भी बनिहाल्छ, भी इज इक्वल टू माइनस इन्टिग्रेसन अफ डट डीआर। यसलाई अर्को भाषामा पनि यसरी लेख्न मिल्छ, माइनस डीवी बाई डीआर। कि त्यो लेख कि यो लेख? के इलेक्ट्रिक फिल्ड र पोटेन्शियल को बीच को रिलेसन आयो कि आएन? हेर्नुहोस् त, इलेक्ट्रिक फिल्ड र पोटेन्शियल को बीचमा रिलेसन त आयो। अब तपाईहरुको मनमा एउटा प्रश्न के उठ्ला, यसको मिनिङ के हुन्छ? यो त हामी बुझ्यो, डेरिभेसन त बुझ्यो, कति इजी डेरिभेसन छ, 7-8 लाइन को छ, 1 2 3 4 5 6 7 8 8 लाइन को डेरिभेसन छ। यो त यसको मतलब के हो? ल यसको मिनिङ म बताउँछु। अब मिनिङ हामी बुझौँ। E इज इक्वल टू माइनस डीवी, और त्यसलाई यस्तो लेख्न मन छ भने V इज इक्वल टू माइनस इन्टिग्रेसन अफ E डट डीआर। यो दुवै एउटै कुरा हो, दुवै एउटै कुरा हो। भन्नुको अर्थ भाइ बहिनीहरू के हुन्छ, तपाईहरुले नि म्याथमा कि त पढिहाल्नु भयो, कति भाइ बहिनी पढिहाल्नु भएको बेला पनि राम्रै कुरा हो। डेरिभेटिभमा तपाई पढ्नुहुन्छ, थाहा छ के? एप्लिकेसन अफ डेरिभेटिभमा यो भनेको के हुन्छ नि, डी बाई डीआर या डी बाई डीटी केही दिए छैन भने, तल केही दिए छैन भने यसलाई भनिन्छ रेट अफ इन्क्रिजमेन्ट। रेट अफ इन्क्रिजमेन्ट तल के दिएछ? विथ टाइम। अनि यसलाई के भनिन्छ? रेट अफ, डी बाई डी भनेको रेट अफ इन्क्रिजमेन्ट। तल के दिएछ? आर। आर भनेको के? डिस्टेन्स विथ डिस्प्लेसमेन्ट नै भन न, वेक्टर क्वान्टिटी हो डिस्प्लेसमेन्ट। यसको मतलब डी बाई डी आर। यदि यहाँ नेगेटिभ साइन आयो नि, और नेगेटिभ साइन, त त्यो के इन्क्रिज को सट्टा डिक्रिज भइहाल्छ, डिक्रिजमेन्ट, डिक्रिजमेन्ट भइहाल्छ, इन्क्रिजमेन्ट को सट्टा डिक्रिजमेन्ट भइहाल्छ यदि नेगेटिभ साइन आयो भने। यो म्याथमा पढ्नुहुन्छ कि त पढिहाल्नु भएको? पढिहाल्नु भएकोलाई भने राम्रै कुरा बुझ्न अलि इजी हुन्छ। यसको मिनिङ यो हुन्छ। अब म यसलाई फिल गराएर तपाईहरुलाई पढाउँछु। हामीले एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड बनाऊ। यो भन्नुको मतलब के हो नि, जसरी जसरी हामी इलेक्ट्रिक फिल्डमा अगाडि जान्छौं नि, त पोटेन्शियल ड्रप, पोटेन्शियल डिक्रिज हुन्छ। जस्तै मान पोइन्ट ए छ र यहाँ पोइन्ट बी छ र यहाँ पोइन्ट सी छ भन्ने थाहा छ के हुन्छ? पोटेन्शियल नि जस इलेक्ट्रिक फिल्डमा जसरी जसरी हामी अगाडि बढ्छौं, ए बाट बी मा, बी बाट सी मा पोटेन्शियल डिक्रिज हुन्छ।
त्यही भन्नुको मतलब हो रेट अफ डिक्रिजमेन्ट अफ पोटेन्शियल विथ रेस्पेक्ट टु डिस्टेन्स इन द इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डमा जसरी जसरी अगाडि बढ्छौ नि त पोटेन्शियल डिक्रिज हुन्छ। यहाँ क्वेसन आउँछ भिए ठुलो छ भिबी भन्दा र भिबी ठुलो छ भिसी भन्दा, किन? इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा जसरी जसरी हामी अगाडि बढ्छौँ पोटेन्शियल डिक्रिज हुन्छ। बुझ्नुभयो? पोटेन्शियल डिक्रिज हुन्छ। अब म तपाईले कसरी फिल गरेर पर्छाउँछु, यो इलेक्ट्रिक फिल्ड त कुनै सोर्सबाट निक्लेको होला, यो इलेक्ट्रिक फिल्ड कुनै सोर्सबाट निक्लेको होला, पोजिटिभबाट निस्किन्छ अनि नेगेटिभमा गएर टर्मिनेट हुन्छ। नेगेटिभमा गएर के हुन्छ? टर्मिनेट हुन्छ। यो त थाहा छ। त के हाम्रो यो हिजोवाला जुगाडले केही म्याच गर्न? पोजिटिभ चार्जबाट जति टाढा जान्छु भने पोटेन्शियल डिक्रिज हुन्छ र नेगेटिभको तिर जति नजिक आउँछु पोटेन्शियल डिक्रिज हुन्छ। पोजिटिभ भन्दा के ए टाढा छ कि बी टाढा छ कि सी टाढा छ? सी टाढा छ भने हामी के पोटेन्शियल सी मा कम छ, किनभने फिल्डको डाइरेक्सनमा गएका छ। अनि माइनस भन्दा नजिक छ कि सी छ कि छैन? क्लास सुरुमै मैले हेराएको थियो प्लसबाट टाढा पोटेन्शियल डिक्रिज हुन्छ र नेगेटिभ भन्दा टाढा पोटेन्शियल इन्क्रिज, प्लस भन्दा टाढा पोटेन्शियल डिक्रिज। खैर त्यो त हाम्रो जुगाडको हिजो कुरा थियो, त्यो त म तपाईलाई एउटा नलेजको लागि केही ट्रिक्सको टाइम बचाउनको लागि त्यो बताएको थियो, तर एक्चुअल कन्सेप्ट यहीँबाट आएको। इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा अगाडि बढ्छौ भने पोटेन्शियल डिक्रिज हुन्छ। म यहाँ लेखिदिन्छु, इफ वी moves in the direction of electric field, potential will decrease, and if we move opposite to the direction of electric field, potential increases। हामी इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा अगाडि जान्छौँ भने के पोटेन्शियल डिक्रिज भइरहेछ। हेर्यो भिए ठुलो छ भिबी भन्दा, भिबी ठुलो छ सी भन्दा, पोटेन्शियल डिक्रिज भइरहेछ। अनि इलेक्ट्रिक फिल्डको अपोजिटमा मुभ गर्छौ भने पोटेन्शियल इन्क्रिज। हेर अपोजिटमा मुभ गरेन, सी ए बी मा सबभन्दा बढी कसको छ? ए को छ। अपोजिटमा मुभ गर्दा पोटेन्शियल इन्क्रिज हुन्छ र सेम डाइरेक्सनमा मुभ गर्दा पोटेन्शियल डिक्रिज हुन्छ। अब के प्रश्न आयो, अगाडि पछाडि त भयो, तलमाथि, तलमाथिले भनिन्छ ल्याटरली। यदि ल्याटरली मुभ गर्यो भने यसरी, यो ल्याटरली भयो। ल्याटरली भन्नुको मतलब यो पोइन्ट ए यहाँ छ, यसलाई यहाँ हेर्यो भने पोटेन्शियल कति हुन्छ? यसलाई यहाँ हेर्यो भने पोटेन्शियल कति? एन्सर हुन्छ ल्याटरली मुभ गर्यो भने पोटेन्शियलमा केही चेन्ज हुँदैन, पोटेन्शियल सेम हुन्छ। इफ वी मुभ ल्याटरली पोटेन्शियल will remain same। यो लाइनमा ए यहाँ हाल, यहाँ हाल, यहाँ हाल, यहाँ पोटेन्शियल त्यतिकै हुन्छ। ल्याटरली मुभमा पोटेन्शियल इन्क्रिज डिक्रिज हुँदैन। अगाडि पछाडि जान्छौ भने इन्क्रिज डिक्रिज हुन्छ, अगाडि जान्छौ भने डिक्रिज हुन्छ सेम डाइरेक्सनमा इलेक्ट्रिक फिल्डको, र अपोजिटमा आयो भने पोटेन्शियल इन्क्रिज हुन्छ। ल यो कन्सेप्ट बुझ्नुस् र यसैको रिलेटेड अब हामी एउटा मिठो क्वेसन गरौँ, यति बुझ्नुहोस्। यो त बुझ्नु भयो इन्क्रिज डिक्रिज कसरी हुन्छ। ल क्वेसन गरौँ। 3 points A, B and C are in the uniform electric field as shown in the figure।
which one has maximum potential? Option: maximum at A, maximum at B, maximum at C, remains same at all points. भन्नुको मतलब यो हामीले इलेक्ट्रिक फिल्डमा फिगरमा दिएको हुन्छ भनेछ नि, एज सोन इन द फिगर, एज सोन इन द फिगर भनेको छ भने तीनटा पोइन्ट दिएको छ ए बी सी भन्दैछ म्याक्सिमम कसमा हुन्छ. द 3 points A, B, C are in uniform electric field as shown in the figure. Which one has the maximum potential? हामीलाई थाहा छ इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा अगाडि जाँदाखेरि पोटेन्शियल डिक्रिज हुन्छ भने सबभन्दा नजिकको कुन छ. यस्तो लाइन ड्र गरिहाल्ने किनभने ल्याटरली त सेम हुन्छ. नजिकै कुन छ, यो छ. यो त उता इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा गइरहेछ, यो त्यति गएको छैन भने म्याक्सिमम ए मा हुन्छ. हाम्रो करेक्ट अप्सन के हुन्छ? मैक्सिमम एट ए, मैक्सिमम एट ए. बुझ्नुभयो? ल हेर्नुहोस् राम्ररी. हेर्नुभयो? ल अगाडि बढौँ. आज थ्योरी कम क्वेशन प्र्याक्टिस बढी हामीले गर्छौं. हामीसँग क्वेशन 2 point charges of 10 coulomb and 15 coulomb are placed 2 meter apart. Calculate the work done to make them 1 meter apart. क्वेशन क्वेशनलाई पार्ट वाइज पार्ट पर्ने. फिजिक्समा जहिले पनि क्वेशन पार्ट वाइज पार्ट पर्ने. दुईटा चार्ज छ 10 माइक्रोकुलमको र 15 माइक्रोकुलमको. 10 कुलम र 15 कुलम माइक्रो पढ्दैछु. 10 कुलम र 50 कुलम दुवैको बीचको डिस्टेन्स 2 मिटर छ. 2 मिटर छ. अर्को केसमा के भन्दैछ, वर्क डन गर कि यो चार्ज 1 मिटरको दूरीमा आइहालोस्. यो चार्ज कतिको दूरीमा आइहालोस्? 1 मिटरको दूरीमा. थाहा छ के गर्नुपर्छ? हामीले हिजो एउटा के पढेको थियो, हामीले के थाहा छ, जति हामीले एक्सटर्नल वर्क डन गर्छौं त्यो चेन्ज अफ पोटेन्शियल इनर्जीको हुन्छ. थाहा छ भने यसको पोटेन्शियल इनर्जी निकाल, यसको पोटेन्शियल इनर्जी निकाल, माइनस गरिदेऊ दुवैलाई. वर्क डन टु क्याल्कुलेट, वर्क डन जुलमै आउँछ. यसको पोटेन्शियल लेख त. u1 भनेको के q1 q2 बाई r. के q1 q2 बाई r. के भनेको 9 into 10 to the power 9. u1 भनेको 10, u2 भनेको 15 into 10 into 15. अनि r कति छ? 2. यसलाई निकाल त. u2 भनेको के q1 q2 बाई r भनेको 9 into 10 to the power 9 into 10 into 15. r भनेको 1. दुवैले यहाँ हाल्दियो. डेल्टा u भनेको के? डिफरेन्स. u1 माइनस u2 गर, फाइनल माइनस इनिशियल. 9 into 10 to the power 9 into 10 into 15 बाई r कति छ? 1 माइनस 9 into 10 to the power 9 into 10 into 15 बाई 2. यसलाई सल्भ गरेर जति आउने त्यता जुलमा लेखिहाल.
जति आउँछ त्यसले जुलमा लेखे ल हेर्नुहोस् र बुझ्नुहोस्। ल अब अर्को क्वेसनतिर लागौँ। हामीले जुन भर्खर पढेको E इज इक्वल टू माइनस डीवी बाई डीआर त्यस रिलेटेड केही क्वेसन गरौँ। भाइ बहिनीहरू एउटा के कन्सेप्ट बताउनु बिर्से म, यो हुन्छ भने माइनस डीवी बाई डीआर। इलेक्ट्रिक फिल्ड त थाहा छ के हुन्छ, पोटेन्शियल पनि थाहा छ के हुन्छ, यो डीआर कसरी लिने? डीआर थाहा छ कुन लिने? डीआर लिने तरिका यो डीआर त्यही लिने इन द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड को डाइरेक्सन में जुन हुन्छ त्यो डीआर लिने। इलेक्ट्रिक फिल्ड को डाइरेक्सन में जुन हुन्छ नि त्यसलाई मात्र डीआर लिने, इलेक्ट्रिक फिल्ड को डाइरेक्सन में। म एउटा क्वेसन को थ्रु म गरेर बुझाउन प्रयास गर्छु तपाईहरुको बीच। यो डीआर जहिले पनि के डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड को लिने क्वेसन को माध्यमले म तपाईहरुलाई बुझाउन गइरहेको छु। क्वेसन हामीले के भनिदिन्छ, 3 points A, B and C are placed in the uniform electric field of 10 Newton per Coulomb. Calculate the potential difference between A and C. अब हामीले क्वेसन में फिगर दिइहाल्छ। क्वेसन में थाहा छ कसरी फिगर दिएको हुन्छ? यो यूनिफॉर्म इलेक्ट्रिक फील्ड भयो, एज shown इन फिगर लेख न, एज shown इन फिगर। फिगर में दिएको हुन्छ पॉइंट ए मान यहाँ छ, यो पॉइंट ए भयो, यो बी मान हैन फिगर में दिएछ यसरी, यो राइट एंगल बन्यो, यो हुन्छ 3 यसलाई मान, यसलाई 4 मान र यो 5। हाम्रो क्वेसन कम्प्लिट छ। पोटेन्शियल डिफरेंस बिट्विन ए एन्ड सी यति क्वेसन हामीले दिएको छ। हामीले के थाहा छ फर्मुला? पोटेन्शियल डिफरेंस सोधिरहेछ, इलेक्ट्रिक फिल्ड गिवन छ भने हामीले के फर्मुला थाहा छ? इलेक्ट्रिक फिल्ड को फर्मुला हुन्छ माइनस डीवी बाई डीआर थाहा छ। पोटेन्शियल निकाल्नु छ, पोटेन्शियल डिफरेंस भन्ने यो ई भेक्टर डट यो डीआर भेक्टर भन्नु माइनस डीवी। किन डीआर भेक्टर गरे? डिस्प्लेसमेंट हो, डिस्प्लेसमेंट इज अ भेक्टर क्वांटिटी। यसले खोल त स्केलर प्रोडक्ट कसरी लेखिन्छ? मैग्नीट्यूड डीआर को मैग्नीट्यूड cos थीटा माइनस डीवी। स्केलर प्रोडक्ट या डट प्रोडक्ट भेक्टर ए डट भेक्टर बी को के हुन्छ? एबी cos थीटा। ल म त यसको भ्यालु हाल्दिन्छु, ई को त दिएको छ 10, डीआर cos थीटा कहाँबाट लाउने? के डीआर cos थीटा पोटे यु हाल्दिने हैन, मैले के भनेको थियो? डीआर हुन्छ इन द डाइरेक्सन अफ इलेक्ट्रिक फील्ड। इलेक्ट्रिक फील्ड को डाइरेक्सन कता छ? यताबाट यता छ भने डिस्टेंस यो डिस्टेंस लिने। जे दिए ए बी सी डी जे दिए मतलब छैन, इलेक्ट्रिक फील्ड को डाइरेक्सन में नै डिस्टेंस लिनु छ। यो मान हामी डीआर यही हो, हाम्रो एक्चुअल में त डीआर यो हो। हामीलाई यो किन लिनु पर्यो? यसरी छ डीआर सर्टेन एंगल थीटा बनाइरहेछ भने यो के हुन्छ? यो डीआर cos थीटा गयो अनि यतातिर के हुन्छ? डीआर sin थीटा हुन्छ कि हुँदैन?
हेर त dr cos थीटा के 3 हैन, dr cos थीटा 3 भयो माइनस dv, dv इज इक्वल टू माइनस 13 भोल्ट। बुझ्नु भयो किन इन द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्डमा नै डिस्टेन्स लिनुपर्छ त 3। अब यसै यो dr त एक्चुअलमा हाम्रो पोटेन्शियल डिफरेन्स बिट्विन a र c भन्दैछ, a र c को बीच हामी पोटेन्शियल डिफरेन्स निकालेकै हो, dr त यही हो एक्चुअलमा, तर हामीले नोटको हिसाबले डाइरेक्सन अफ इलेक्ट्रिक फिल्डमा लिनु छ। अनि हेर न यहाँ dr cos थीटा छ, cos कहाँबाट लाउने फेरि, dr त तिमी यो लेखिदिन्छौ फेरि cos कहाँबाट लाउँछ, हामी रिजोल्युसन अफ भेक्टरमा यसलाई यो भेक्टरमा रिजल्भ गर्न सक्छौ, यसलाई यो, त यसैलाई यहाँ पनि लेख्न सक्छौ dr sin थीटा, dr sin थीटा, यसरी यहाँ पनि लेख्न सक्छौ dr sin थीटा। यो बुझ्नु भयो कसरी आयो? ल नबुझ्नु भएकोलाई म एउटा क्वेशन अझै गराइदिन्छु तपाईहरुको लागि, ल तर यसलाई बुझ्ने प्रयास गर्नुहोस्। ल अब म हेर्छु म यसलाई। In the given electric field E is equal to 5 Newton per coulomb, calculate the potential difference between A and C and between B and C। हामीलाई डायग्राम एउटा दिइहाल्छ। एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड बनाऊ सबभन्दा पहिला। त युनिफर्म इलेक्ट्रिक फिल्डमा के यो हामीलाई दिएको कुरा हो, यो हामी आफै मनले बनाइरहेको छैन। यो A हो, यो B हो, यो C हो, यो 2 मिटर दिएछ, यो पनि 2 मिटर दिएछ, यो पनि 2 मिटर दिएछ। हामीलाई क्वेशनमा यति कुरा दियो। अब हामीसँग के भन्दैछ, A र C को बीचमा पोटेन्शियल निकाल। मैले के भनेको थियो, ल्याटरली जब मुभ गर्छौ नि त पोटेन्शियल सेम हुन्छ। त यसलाई ल्याटरली हेर त, यो पोइन्टमा यसलाई A यहाँ मान्न मिल्छ, किनभने यो पोइन्टमा जति पोटेन्शियल हुन्छ ल्याटरली हेर्दा यहाँ पनि त्यतिकै पोटेन्शियलमा हुन्छ। यो के इक्विलेटरल ट्रायंगलबाट भर्टेक्सबाट एउटा लाइन आउँछ भने त्यो के मिडल पोइन्ट हुन्छ। भन्नुको मतलब यो जति त यो यति, यो 1 मिटर भइहाल्छ, यो 1 मिटर भइहाल्छ। हामीले पोटेन्शियल एट A र C को बीचमा निकाल्नु छ। हामीलाई के थाहा छ, भेक्टर E इज इक्वल टु माइनस dv बाई dr। हामीले dv निकाल्नु छ, dv इज इक्वल टू E डट dr, यसरी लेख्ने। यो A र C को बीच निकालेको। E त हामीले दिएको हो, E कति दिएछ 5, सरी यसलाई ब्रेक गरौँ, भेक्टर E डट dr डट cos थीटा। हामीले E त दिएको छ 5, 5 को 5। अब dr cos थीटा मैले के भनेको थियो, इन द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड को डाइरेक्सनमा डिस्टेन्स लिनु छ। हेर्नुहोस् त तपाई, A यहाँ छ, C यता छ, दुवैको बीचको डाइरेक्सन 1 मिटर, डिस्टेन्स 1 मिटर। कता छ, इलेक्ट्रिक फिल्ड को डाइरेक्सनमा छ कि छैन, इलेक्ट्रिक फिल्ड को डाइरेक्सनमा, त यो पुरै 1 भइहाल्छ, -5 भोल्ट। यो भयो A र C को बीच। त्यस्तै B र C को बीच फेरि त्यस्तै लेख्ने, एन्ड अल्सो सेम फर्मुला, भेक्टर E इज इक्वल टु माइनस dv बाई dr, र हामीले के dv निकाल्नु छ, dv इज इक्वल टु माइनस E डट dr।
डीवी इज इक्वल टू के भइहाल्छ माइनस ई डीआर cos थीटा। हामीले ई त दिएको छ, प्रश्नमा नै दिएको छ -5 दिएछ र यो साइन माइनस डीआर cos थीटा। पत्ता लगाऊ एक कसको बीच, बी र सी को बीच निकाल्दैछौ। बी कता छ, यता छ, सी कता छ, यता छ, दुवैको बीचको डिस्टेन्स 2 मिटर। त यो 2 पुरै 2 भइहाल्छ इन्टु 2 भन्नु -10 भोल्ट। हेर्नुहोस् र बुझ्नुहोस्, यो एकैचोटिमा बुझिँदैन, यसलाई पटक पटक प्र्याक्टिस गरेर अनि बुझ्नुपर्छ। ल अब हाम्रो आजको अन्तिम टपिक work done in terms of potential difference। के वर्क डन इन टर्म्स अफ पोटेन्शियल डिफरेन्स। हामीलाई के थाहा छ भाइ बहिनीहरू, हामीले जति पनि एक्सटर्नल वर्क डन गर्छौं भने चेन्ज इन पोटेन्शियल इनर्जीको बराबर आउँछ। आउँछ कि आउँदैन? आउँछ। पोटेन्शियल इनर्जीको फर्मुला के हो? V इज इक्वल टू U बाई Q। त भने U इज इक्वल टू VQ भइहाल्छ। दुवैतिर DDA लगाइदेऊ, एउटा D एउटा D। वर्क डन एक्सटर्नल भन्नुको मतलब DV टाइम्स Q। हामीले के पोटेन्शियल डिफरेन्स र वर्क डन को बीच निकाल्नु छ भन्नुको मतलब DV इज इक्वल टू वर्क डन बाई चार्ज। यो हाम्रो रिलेसन आयो। के यो फर्मुलाले हेरेको जस्तो लागिरहेको छैन? हामीले कक्षा 10 मा पढेको थियो भोल्टेज इज इक्वल टू वर्क डन बाई चार्ज आयो कि आएन? भोल्टेज इज इक्वल टू वर्क डन बाई चार्ज। त त्यस्तै कन्सेप्टमा आयो कि आएन? आयो। वर्क डन बाई चार्ज रिलेसन बिट्विन पोटेन्शियल डिफरेन्स र वर्क डन को बीचको रिलेसन हो। ल यसमा एउटा प्रश्न गरौँ हामी। एउटा यसमा क्वेसन गरिहालौँ। क्वेसन गर्दा के हुन्छ नि, थ्योरी अलि क्लियर भइहाल्छ। Calculate the work done in bringing a 20 coulomb charge from 2 meter and potential difference is 225 volts। वर्क डन निकाल्नु छ। एउटा 20 कुलमको चार्जलाई 2 मिटरबाट लायो अनि 20 कुलमको चार्जलाई 2 मिटरबाट लायो र पोटेन्शियल डिफरेन्स यति दिएछ भने वर्क डन कसरी निकाल्ने? हामीले भर्खर पढेको कुरा के हो? पोटेन्शियल डिफरेन्स हुन्छ वर्क डन बाई चार्ज। थाहा छ पोटेन्शियल डिफरेन्स को भ्यालु दिएछ कति? 25। वर्क डन हामीले निकाल्नु नै छ। चार्ज कति दिएछ? 20। यसलाई मल्टिप्लाई गर्दियौ। वर्क डन एक्सटर्नल किन? किनभने हामीले लिएर आइरहेको छ। एक्सटर्नल वर्क डन भन्नुको मतलब हातले गरिने, हातले गरिने। फ्रिक्सन पनि एउटा एक्सटर्नल वर्क डन हो इन्टु 20। यो मल्टिप्लाई गरेर जति आउँछ त्यो जुलमा एन्सर भइहाल्छ। जति आउँछ त्यो जुलमा एन्सर भइहाल्छ। बुझ्नुभयो? हस्, आजको लागि यतिकै। क्लास राम्रो लाग्यो भने लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्नु होला। म स्वयं शनि चौरसिया तपाईहरुको बीच फिजिक्सलाई म बेसिकदेखि एडभान्ससम्म र पुरै कक्षा 11 र 12 को कम्प्लिट फिजिक्स म कभर गर्नेछु। हस्, आजको लागि यतिकै। धन्यवाद। जय नेपाल।